शिरडी साई बाबा भारतीय भूमि का आध्यात्मिक गुरु योगी र फकीर हुनुहुन्थ्यो। साई बाबालाई कोही चमत्कारी पुरुष मान्छन् भने कोही दैवीय अवतार मान्छन्, तर कुनै भक्त पनि उहाँलाई प्रश्न गर्दैनन् कि उहाँ हिन्दू हुनुहुन्थ्यो या मुसलमान। जातपात तथा धर्मको सीमाहरूबाट माथि रहेर एउटा विशुद्ध सन्तको रूपमा प्रस्तुत हुनुभएको थियो। उहाँ सबै जीवात्माहरूको पुकार सुन्नुहुन्थ्यो र उनीहरूकै कल्याणका लागि पृथ्वीमा अवतरित हुनुभएको थियो। साई बाबालाई भारतका हिन्दू मुसलमानले मात्र नभई पुरै संसारका मानिसहरू उहाँलाई आफ्नो प्रिय मान्छन्। ल साथीहरू, आजको यस भिडियोमा म विशाल तपाईँहरूलाई शिरडी साई बाबाको जीवनी संक्षिप्तमा प्रस्तुत गर्न गइरहेको छु। ओम जय साई बाबा। जन्म। साई बाबाको जन्म 28 सेप्टेम्बर 1836 ईसामा भएको थियो, तर उहाँको जन्मस्थान र जन्मको सन्दर्भमा अहिलेसम्म मतभेद रहेको छ। तर अनुमान लगाइएको छ कि साई बाबाको जीवनकाल 1838 देखि 1918 को बीचमा थियो। अधिकांश विवरणको अनुसार बाबा एउटा ब्राह्मण परिवारमा जन्मनु भएको थियो र पछि एउटा सुफी फकीरद्वारा धर्मपुत्र बनाएर पालन पोषण गरेका थिए। अगाडि गएर उहाँले स्वयंलाई एउटा हिन्दू गुरुको शिष्य बताउनुभयो। लगभग 1898 साई बाबा पश्चिम भारतीय राज्य महाराष्ट्रको गाउँ शिरडीमा आएर बस्न लाग्नुभयो र त्यही नै उहाँ आजीवन रहनुभयो। साई बाबा शिरडीमा रहेको एउटा निर्जन मस्जिदमा रहनुभयो। साई बाबा मुस्लिम टोपी लगाउनुहुन्थ्यो। उहाँ बस्नुभएको मस्जिदको नाम उहाँले द्वारकामाई नामाकरण गर्नुभएको थियो, जुन निश्चित रूपमा एउटा हिन्दू नाम हो। भनिन्छ कि साई बाबालाई पुराणहरू, भागवत गीता र हिन्दू दर्शनका विभिन्न शाखाहरूको राम्रो ज्ञान थियो। बाबाको नामको उत्पत्ति साई शब्दबाट भएको थियो, जुन मुसलमानहरूद्वारा प्रयोग गरिने फारसी शब्द हो, जसको अर्थ हुन्छ पूज्य व्यक्ति, र बाबा पिताको लागि प्रयोग गरिने एउटा हिन्दू शब्द हो अनुयायी। साई बाबा यस्ता आध्यात्मिक गुरु र फकीर हुनुहुन्थ्यो जो धर्मका सीमाहरूमा कहिल्यै बाँधिएर रहनु भएन। वास्तवमा उहाँका अनुयायीहरू हिन्दू र मुसलमानहरूको संख्या बराबर थियो। श्रद्धा र सबुरी यही उहाँका विचार दर्शन सार थिए। साई बाबा मान्नुहुन्थ्यो कि कुनै पनि मानिस अपार धैर्य र सच्चा श्रद्धाको भावना राखेर नै ईश्वरलाई प्राप्ति गर्न सक्छ। सबैको मालिक एक हुन् वाक्यलाई साई बाबाले सम्पूर्ण जगतमा सर्वशक्तिमान ईश्वरको रूपमा साक्षात्कार गराउनुभयो। बाबाले मानवताको सबैभन्दा ठूलो धर्म बताउनुभयो र कयौँ यस्ता चमत्कार गर्नुभयो जसकारण मानिसले उहाँलाई भगवानको उपाधि दिन लागे। आज पनि शिरडी साई बाबाका भक्तहरूको संख्या लाखौँ करोडौँमा पनि गन्न सकिँदैन। आगमन। 16 वर्षको अवस्थामा साई बाबा महाराष्ट्रको अहमदानगरको शिरडी गाउँमा पुग्नुभयो र आफ्नो जीवनको अन्तिम साससम्म त्यही स्थानमा रहनुभयो। सुरुवातमा धेरै मानिसहरू उहाँलाई पागल भनेर उहाँको अपमान गर्थे, तर शताब्दीको अन्तसम्म उहाँको समूह र चमत्कारहरूबाट आकर्षित भएर हिन्दू र मुस्लिमहरूको एउटा ठूलो संख्या उहाँको अनुयायी बने। केही व्यक्तिहरूको मान्यता छ कि साई बाबासँग अद्भुत दिव्य शक्ति थियो, जसको सहाराबाट उहाँ मानिसहरूलाई मद्दत गर्नुहुन्थ्यो। तर साई बाबाले कहिल्यै पनि यो कुरा स्वीकार गर्नुभएन। साई बाबा सधैँ साधारण फकीरको वेशभूषामा रहनुहुन्थ्यो, भुइँमा सुत्नुहुन्थ्यो र भिक्षा मागेर नै आफ्नो जीवन चलाउनुहुन्थ्यो। भनिन्छ कि उहाँको आँखामा एउटा दिव्य चमक थियो, जसले मानिसलाई आफूतिर आकर्षित गर्दथ्यो। साई बाबाको एउटै लक्ष्य थियो, मानिसमा ईश्वरप्रति विश्वास उत्पन्न गराउनु।
बाबा द्वारा दिनुभएको शिक्षा। साई बाबाले सदैव माता पिता बुढापाका गुरुजन र ठुलालाई सम्मान गर्नुपर्छ भन्ने शिक्षा दिनुभयो। साई बाबाको भनाइ थियो कि यस्तो गर्नाले उनीहरूलाई आशीर्वाद प्राप्त हुन्छ, जसबाट हामी जीवनका हरेक कठिनाई समस्याबाट पार लाग्न सकिन्छ। साईको सिद्धान्तमा दया र विश्वास गर्नुपर्छ भन्ने थियो। उहाँको अनुसार यदि यी दुवैलाई आफ्नो जीवनमा लगाइयो भने तब भक्तिको अनुराग प्राप्त हुनेछ। श्रीडी साई बाबाको यो भनाइ थियो कि जुन मानिसले गरिब दरिद्रलाई मद्दत गर्दछ, भगवानले त्यो व्यक्तिलाई स्वयं मद्दत गर्नुहुन्छ। साई बाबा सधैँ भन्ने गर्नुहुन्थ्यो कि जाति समाज भेदभावलाई भगवानले होइन मानिस आफैले बनाएको हो। भगवानको नजरमा कोही ठुलो र कोही सानो भन्ने हुँदैन। त्यसैले जुन कार्य स्वयं भगवानलाई मन पर्दैन त्यो कार्य मानिसले कहिल्यै गर्नु हुँदैन। अर्थात् जाति धर्म समाज मात्रै नभनी प्रेमसँग बस्नुपर्छ र गरिब दरिद्रलाई मद्दत गर्नुपर्छ। यही नै सबैभन्दा ठुलो पूजा हो। साई बाबाले मानिसलाई मानवताप्रति सम्मान भाव उत्पन्न गर्नका लागि सन्देश दिनुभएको थियो। कुनै पनि धर्मलाई अवहेलना गर्नु हुँदैन। उहाँले भन्नुभयो कि सर्वधर्म सम्मान गर्दै मानवताको सेवा गर्नुपर्छ, किनकि मानवता नै सबैभन्दा ठुलो धर्म हो। बाबाले यो सन्देश पनि दिनुभएको छ कि सधैँ श्रद्धा विश्वास र पवित्रताको साथ जीवन बिताउनुपर्छ। साई बाबाले हरेक जाति र धर्मका मानिसलाई एकताको पाठ पढाउनुभयो। उहाँले सधैँ सबैलाई एउटा कुरा भन्नुभयो, सबका मालिक एक, सबैका मालिक एक हुन्। साईले जाति धर्म समुदाय इत्यादिमा नरही आपसी मतभेदलाई हटाई एक आपसमा प्रेम र मेलजोलसँग रहनुपर्छ। यो साई बाबाको सबैभन्दा ठुलो शिक्षा र सन्देश हो। उपदेश। साई बाबाको उपदेश प्राय विरोधाभासी चित्रणको रूपमा हुन्थे र त्यसमा हिन्दू र मुसलमानहरूमा रहेका कट्टर औपचारिकताप्रति तिरस्कार गर्नु साथै गरिब रोगीहरूप्रति सहानुभूति प्रतिबिम्बित गर्नुहुन्थ्यो। श्रीडी एउटा प्रमुख तीर्थस्थल हो। उपासनी बाबा र मोहर बाबा जस्ता आध्यात्मिक हस्तीहरू पनि साई बाबाको उपदेशलाई मान्यता दिन्थे। साई बाबाद्वारा दिइएका अनमोल वचन। आउनेवाला जीवन तब मात्र सुन्दर बन्न सक्छ जब तिमी ईश्वरमा समर्पित भई जीवन जिउन सक्छौ। साई बाबाको भनाइ थियो कि तिमी आफूले आफूलाई कमलको फूल जस्तो बनाऊ, जुन हिलोमा जन्म लिँदा पनि आफूभित्र जलको उपस्थितिबाट प्रभावित भएर पनि जीवित रहेको हुन्छ र सूर्यको प्रकाशमा आफ्नो सुन्दर पखेटा खोलिदिन्छ। मनुष्य अनुभवको माध्यमबाट नै सिक्छ र आध्यात्मिक पत्र पनि कैयौँ प्रकारका अनुभवहरूबाट भरिएको छ। उसलाई कैयौँ कठिनाई र मुस्किलको सामना गर्नुपर्छ र त्यो सबै अनुभव जुन उसलाई प्रोत्साहित गर्ने र सफाईको प्रक्रिया पूरा गर्नको लागि जरुरी छ। जीवन एउटा गीत हो, यसलाई गाऊ। जीवन एउटा खेल हो, यसलाई खेल। जीवन एउटा चुनौती हो, यसको सामना गर। जीवन एउटा सपना हो, यसलाई अनुभव गर। जीवन एउटा यज्ञ हो, यसलाई पेश गर। र जीवन प्रेम हो, यसमा आनन्द ल्याऊ। मृत्यु। साई बाबा आफ्नो घोषणा अनुसार 15 अक्टोबर 1918 विजय दशमीको विजय मुहूर्तमा शारीरिक सीमाको उल्लङ्घन गरी निज धाम प्रस्थान गर्नुभयो। यस प्रकार विजय दशमी उहाँको महासमाधिको दिन बन्यो। यो भिडियोको लागि यति नै। कृपया भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
ओम जय श्री साई राम।